तपाईँ साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldch.com। यो लागि पाठ हो मङ्सिर 15 गते 2021। विषय आत्मा स्वर्णपार भजन सङ्ग्रह। उहाँले आफ्नै नामको लागि मेरो आत्मामा नयाँ शक्ति दिनुहुन्छ। उहाँ साँच्चै नै असल हुनुहुन्छ भन्ने देखाउनलाई उहाँले मलाई धार्मिकताको बाटोतर्फ डोराउनुहुन्छ। उत्तरदायी पढाइ कोरिन्थी। तर जस्तो शास्त्रमा लेखिएको छ, कुनै आँखाले पनि नदेखेको, कुनै कानले पनि नसुनेको, कसैले चिन्तासम्म नगरेको कुरा आफूलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार पार्नु भएको छ। परमेश्वरले यी कुराहरू हामीलाई आत्माद्वारा देखाउनु भएको छ। आत्माले प्रत्येक कुरो बुझ्छ। परमेश्वरको गम्भीर रहस्य समेत आत्माले बुझ्छ, जसरी कसैले पनि अर्को मानिसको विचारहरू बुझ्न सक्दैन। खाली त्यो आत्मा जुन मानिसभित्र रहन्छ, त्यसले मात्र विचारहरू बुझ्छ। परमेश्वरको विषयमा पनि त्यस्तै हो। परमेश्वरका विचारहरू कसैले जान्दैन, तिनीहरू परमेश्वरकै आत्माले मात्र जान्दछ। अब हामीले संसारमा भएको आत्मा पाएका छैनौँ, तर हामीले परमेश्वरबाट आत्मा पाएका छौँ। हामीले यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको कुराहरू जान्न सकौँ भनेर पाएका हौँ। जब हामी यी कुराहरू गर्छौँ, हामी मानिसको ज्ञानले सिकाएको शब्दहरूमा भन्दैनौँ। हामी आत्माले सिकाएका शब्दहरू नै प्रयोग गर्छौँ। आत्मिक चिजहरू बताउनलाई आत्मिक शब्दहरू नै बोल्छौँ। जो मानिस आत्मिक छैन उसले परमेश्वरको आत्माबाट आएका कुराहरू ग्रहण गर्दैन। उसले यी सब कुराहरू मूर्खतापूर्ण सम्झन्छ। उसले आत्माको कुरो बुझ्न सक्दैन, किनकि ती कुराहरूलाई आत्मिक रीतिले मात्र जाँच्न सकिन्छ। परमप्रभुको मनलाई कसले जान्न सक्छ? परमप्रभुलाई कसैले अराउन सक्छ? पाठ सेवमन बाइबलबाट भजन सङ्ग्रह। म परमप्रभुमा रसिद रहनेछु। जब उहाँले मलाई बचाउनुहुनेछ म रसिद हुनेछु। भजन सङ्ग्रह। परमप्रभु, आज बिहान तपाईँ आफ्नो स्नेहपूर्ण करुणा मलाई देखाउनुहोस्। म तपाईँलाई भरोसा गर्दछु। मैले गर्नुपर्ने कुराहरू मलाई देखाउनुहोस्। तपाईँको हातमा मैले आफ्नो जीवन अर्पण गरेँ। तपाईँले मलाई के गर्न चाहनुहुन्छ देखाउनुहोस्। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको शुद्ध आत्माले मलाई सही मार्ग निर्देश गरोस्। हे परमप्रभु, मलाई बाँच्न दिनुहोस्। यसकारण मानिसहरूले तपाईँको नाउँको प्रशंसा गर्नेछन्। तपाईँ वास्तवमा धर्मी हुनुहुन्छ भनेर दर्शाउनुहोस् अनि मेरो शत्रुहरूबाट मलाई बचाउनुहोस्। हे परमप्रभु, तपाईँको प्रेम देखाउनुहोस् अनि मेरो शत्रुहरूलाई परास्त पार्नुहोस् जसले मलाई मार्ने प्रयास गरिरहेका छन्।
किन किनभने म तपाईँको दास हुँ। मक्ति आफ्ना बाह्य चेलाहरूलाई शिक्षा दिँदै येशूले आफ्ना कुराहरू भनिसक्नु भएपछि उहाँ गालीलको सहरहरूतिर प्रचार गर्न अनि शिक्षा दिन जानुभयो। मक्ति त्यसपछि केही मानिसहरूले एकजना मानिसलाई येशू कहाँ ल्याए। ऊ अन्ध थियो अनि बोल्न पनि सक्दैन थियो किनकि उसलाई भूत लागेको थियो। उहाँले त्यसलाई निको पार्नुभयो अनि त्यस मानिसले बोल्न अनि देख्न थाल्यो। सबै मानिसहरू चकित भए। तिनीहरूले भने, निश्चय नै यी मानिस नै दाउदका पुत्र हुन् जसलाई परमेश्वरले हामी कहाँ पठाउने प्रतिज्ञा गर्नुभएको थियो। जब फरिसीहरूले मानिसहरूको मुखबाट यस्तो कुरा सुने तब तिनीहरूले भने, येशूले मानिसहरूबाट भूत भगाउनका निम्ति बालजिबुल शक्तिको प्रयोग गर्दछन्। बालजिबुल भूतहरूको शासक हो। येशूले फरिसीहरूले सोचेका कुरा थाहा पाउनुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आपसमा झगडा गर्ने कुनै पनि राज्य ध्वंस हुनेछ त्यसै गरी आफैमा विभाजन भएको नगर टिक्ने छैन। त्यसरी नै विभाजन भएको कुनै परिवार सफल हुँदैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्ध विभाजित हुन्छ। तब कसरी उसको राज्य टिक्न वा चल्न सक्छ? तिमीहरूले भन्दैछौ कि मैले शैतानको शक्तिद्वारा भूतहरू भगाउँदैछु। यदि यो सत्य हो भने तिम्रा मानिसहरूले भूत भगाउन कुन शक्तिको प्रयोग गर्दैछन्? यसकारण तिमीहरूका आफ्नै मानिसहरूले तिमीहरूको भुल कोट्याउनेछन्। तर म परमेश्वरका आत्माको शक्तिद्वारा भूतहरू भगाउँछु। यसबाट यो थाहा हुन्छ कि परमेश्वरको राज्य अघि नै तिमीहरूमा आइसकेको छ। मक्ति त्यसपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने उसले आफूलाई चाहिएको चिजहरूप्रति अस्वीकार गर्नुपर्छ। उसलाई प्रदान गरिएको क्रुस उसले स्वीकार गर्नै पर्छ अनि त्यसपछि मलाई उसले पछ्याउनु पर्छ। जसले आफ्नो जीवन बचाउन चाहन्छ उसले त्यो गुमाउँछ अनि जसले मेरो निम्ति जीवन गुमाउँछ उसले यसको रक्षा गर्छ। यदि कुनै मानिसले सबै संसार हात पर्छ तर आफ्नै जीवन गुमाउँछ भने उसलाई के लाभ हुन्छ? आफ्नो जीवन प्राप्त गर्नलाई कुनै मानिसले के दिन सक्छ? मक्ति येशू कफरनहुममा पुग्नुभयो। जब उहाँले सहरमा प्रवेश गर्नुभयो एकजना सेनाका अधिकारी उहाँ कहाँ आए अनि उहाँको सहयोगको निम्ति बिन्ती गरे। अधिकारीले भने, हे प्रभु, मेरो नोकर पक्षवातले थलिएर मेरो घरको पलङ्गमा लडिरहेको छ। उसले आफ्नो शरीर चलाउनसम्म सकेको छैन अनि उग्र व्यथाले पीडित छ। येशूले ती अधिकारीलाई भन्नुभयो, म त्यहाँ जानेछु अनि तिनलाई निको पारिदिनेछु। अधिकारीले जवाफ दिए, हे प्रभु, तपाईँ मेरो घरमा पस्नुहुने त्यति योग्यको म छैन। तर तपाईँले एक वचन भनिदिनुहोस् र मेरो नोकर निको भइहालोस्। म कसैको अधीनमा छु अनि मेरो अधीनमा अरू सैनिकहरू छन्। यदि मैले कुनै एकजना सिपाहीलाई भने, जाऊ भन्दा ऊ जान्छ, अनि अर्को एक सिपाहीलाई मैले आऊ भन्दा ऊ आउँछ। यदि मैले मेरो नोकरलाई भने, यो गर अनि उसले त्यो गर्छ। मलाई थाहा छ तपाईँसँग पनि यस्तो शक्ति छ। जब येशूले यी सबै कुराहरू भनेको सुन्नुभयो, उहाँ आश्चर्यचकित हुनुभयो।
उहाँले आफ्नो साथमा भएका ती सबै मानिसहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु। इस्राएलमा पनि मैले कुनै मानिस यस्तो दृढ विश्वासी पाइन। धेरै मानिसहरू पूर्व र पश्चिमबाट आइपुग्ने छन् अनि तिनीहरू स्वर्गको साँचेमा अब्राहम, इसाहाक र याकुबसँग भोजन गर्नका निम्ति मेचमा बस्नेछन्। तर राज्यमा मार्ग पाउनु पर्ने मानिसहरू चाहिँ तिनीहरू अन्धकारभित्र फालिनेछन्। अनि त्यो ठाउँमा मानिसहरू पीडाले रुवाबासी र दारा खिच्नेछन्। तब येशूले त्यस अधिकारीलाई भन्नुभयो, तिम्रो घरमा जाऊ, तिमीले विश्वास गरे जस्तै तिम्रो नोकर निको भइसकेको हुनेछ। अनि ठिक त्यसै बेला उसको नोकर निको भयो। एसैया, किन तिमीहरू त्यस्तो चिजहरूमा पैसा बर्बाद गर्छौ जुन खास भोजन नै होइन? किन तिमीहरू त्यस्ता व्यर्थका कामहरू गर्छे जसले तिमीहरूलाई सन्तुष्टि दिँदैन? एकदमै ध्यान दिएर मेरा कुरा सुन अनि तिमीहरूले राम्रा भोजन खान पाउनेछौ। तिमीहरूले त्यस्तो राम्रा खाना खानेछौ जसले तिम्रो आत्मा तृप्त पार्नेछ। मैले भनेका कुराहरूमा एकदमै ध्यान दिएर सुन। मेरो कुरालाई ध्यान दिएर सुन, तिमीहरूका प्राणहरू बाँच्नेछन्। म कहाँ आउँ र तिमीहरूसँग एक करार गर्नेछु जुन सदा सर्वदा रहनेछ। यो करार त्यस्तो हुनेछ जुन मैले दाउदसँग गरेको थिएँ। एफिसी, म यो भन्छु र प्रभुको सम्बन्धमा चेतावनी दिन्छु, परमेश्वरलाई नचिन्नेहरू जस्तो भएर नबस। तिनीहरूका विचार निकम्मा हुन्छन्। ती केही बुझ्न सक्दैनन्। अनि केही जान्दैनन् किनकि तिनीहरू सुन्न अस्वीकार गर्छन्, त्यसैले परमेश्वरले दिएको जीवन जस्तो तिनीहरूको जीवन हुँदैन। लज्जा अनुभव गर्ने क्षमता तिनीहरूले गुमाएका छन्। कुकर्म गर्नमै तिनीहरूका जीवन पूर्ण रूपले लागेका छन्। हर प्रकारको नीच काम गर्न ती सधैँ तम्सन्छन्। तर तिमीहरूले सिकेको ख्रीष्टको कुरा त्यस्तो होइन। म जान्दछु तिमीहरूले ख्रीष्टको बारेमा सुनेका छ अनि तिमीहरू हामा छौ, यसर्थ तिमीहरूले सत्यता सिक्यौ। हो, खासमा सत्यता येशूमा छन्। तिमीहरूलाई आफ्नो पुरानो स्वभाव छोड्न सिकाइयो। त्यसको अर्थ, अघिका दिनहरूमा पछ्याइहिँडेको कुमार्गलाई तिमीहरूले त्याग्नु पर्छ। त्यो स्वभाव, त्यसैका धोखापूर्ण इच्छाहरूले त्यसलाई थोत्रो बनाइसकेका छ। तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनाइनु पर्छ। तिमीहरू नयाँ मानिस बनिनु पर्छ जस्तो विश्वास अनुसार धर्मी र पवित्र जीवन बाँच्न परमेश्वरले तिमीहरूलाई आफ्नै अनुरूपमा सिर्जनु भएको छ। रोमी, यसैले अब जो ख्रीष्ट येशूका साथ छन् उनीहरूलाई दोषी ठहरिने छैन। किन म दोषी भनेर मानिन्न? किनभने ख्रीष्ट येशूमा जीवनदाता आत्माको विधान जसले जीवन ल्याउँछ त्यसले मलाई मुक्ति दियो। त्यो विधान जसबाट पाप र मृत्यु आउँछ त्यसबाट पनि मलाई मुक्ति दियो। परमेश्वरका साँचो छोरा छोरीहरू भनेका ती नै हुन् जो परमेश्वरकै आत्माद्वारा डोर्याइएका हुन्छन्। जुन आत्मा तिमीले पाएका छौ त्यो तिमीलाई फेरि दास बनाउने र डर देखाउने आत्मा होइन। हामीले पाएको आत्माले हामीलाई परमेश्वरका छोरा छोरी बनाउँछ अनि त्यही आत्मासँगै हामी भन्छौँ, पिता, प्रिय पिता। अनि त्यो आत्मा आफैले हाम्रो आत्मालाई साक्षी दिन्छ कि हामी परमेश्वरका सन्तानहरू हौँ। यदि हामी परमेश्वरका सन्तानहरू हौँ भने हामीले आशीर्वाद पाउनेछौँ जुन परमेश्वरसित आफ्ना मानिसहरूका लागि छ।
हामीले ती आशीर्वाद परमेश्वरबाट ख्रिस्टसितै पाउनेछौँ। तर हामीले ख्रिस्टले जस्तै दुःख पीडा सहनु पर्छ त्यसपछि मात्र हामीले पनि ख्रिस्टले जस्तै गौरव प्राप्त गर्नेछौँ। म क्रिस्चियन साइन्स टेक्स्टबुक साइन्स एन्ड हेल्थ म्याथिक बेकर एडद्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। आत्मासँग अनन्त संसाधन छन् जसको साथमा मानव जातिलाई आशिष दिनको लागि र खुसी अधिक सजिलै प्राप्त हुनेछ र हाम्रो रखरखावमा अधिक सुरक्षित हुनेछ यदि आत्मामा खोजिएको छ। उनको विज्ञानले मानिसलाई सिद्ध प्रकट गर्दछ भले नै पिता सिद्ध हुनुहुन्छ किनकि आध्यात्मिक मानिसको आत्मा वा मन भगवान हो सबै अस्तित्वको ईश्वरीय सिद्धान्त हो। र किनकि यो वास्तविक मानिस भावनाको सट्टा आत्माद्वारा शासित छ आत्माको कानुनद्वारा पदार्थको तथाकथित कानुनद्वारा छैन। पदार्थ र चिकित्सा विज्ञानको तथाकथित कानुन कहिल्यै नश्वर कुरा सामञ्जस्यपूर्ण र अमर बनाएको छ। आत्माद्वारा शासित हुँदा मानिस सामञ्जस्यपूर्ण हुन्छ। अत अस्तित्वको सत्यलाई बुझ्नको महत्त्व, जो आध्यात्मिक अस्तित्वको नियमहरूलाई प्रकट गर्दछ। मानव सोचाइले परिकल्पनाको माध्यमबाट आत्मा शब्दको अर्थ मिसाएको छ कि आत्मा दुवै खराब र एक राम्रो बुद्धि हो पदार्थमा निवासी। शब्द आत्माको उचित उपयोग सधैँ भगवान शब्द, जहाँ अर्थ आवश्यक छ प्रतिस्थापन गरेर प्राप्त गर्न सकिन्छ। अन्य अवस्थामा शब्द भावनाको उपयोग गर्नुहोस् र तपाईँ वैज्ञानिक सङ्केत हुनेछ। ईसाई विज्ञानमा प्रयोग गरिएको छ आत्मा ठिक आत्मा वा भगवानको पर्यायवाची हो तर विज्ञान बाहिर आत्मा भावना समान छ भौतिक अनुभूति सम। जान्दछन् कि आत्मा र यसको गुणहरू सदाको लागि मानिसको माध्यमबाट प्रकट भएको थियो गुरुले बिरामीलाई निको पार्नुभयो अन्धाहरूलाई दृष्टि दिनुभयो बहिराहरूलाई सुन्नु लङ्गडाहरूलाई खुट्टा। यसैले मानव दिमाग र शरीरमा दिव्य दिमागको वैज्ञानिक कार्यलाई प्रकाशमा ल्याउन र आत्मा र मुक्तिको एक राम्रो समझ दिँदै यसो एक र एउटै आध्यात्मिक प्रक्रियाद्वारा रोग र पाप निको पार्नुभयो। आत्मा पदार्थ हो जीवन र मानिसको बुद्धि जो व्यक्तिगत छ तर कुरामा छैन। आत्मा कहिल्यै आत्मा भन्दा कम केही प्रतिबिम्बित गर्न सक्दैन। मानिस आत्माको अभिव्यक्ति हो। भारतीयहरू अन्तर्निहित वास्तविकताको केही झलक पकड जब उनीहरू एक निश्चित सुन्दरता महान आत्माको मुस्कान भनिन्छ। मानिसहरूको विपरीत र झुटा विचारहरू भगवान सम ख्रिस्टको पुत्रत्वको आफ्नो भावनाबाट लुकाए। तिनीहरूले उहाँको आध्यात्मिक अस्तित्व बुझ्न सकेनन्। उनीहरूको शारीरिक दिमाग यससँग दुश्मनीमा थियो। ख्रिस्ट येशू द्वारा प्रस्तुत गरिएको परमेश्वरको आध्यात्मिक विचारको सट्टामा उनीहरूको विचार नश्वर गल्तीले भरिएको थियो।
भगवानको समानता हामी पापको माध्यमबाट दृष्टि गुमाउँछौँ। जो सत्यको आध्यात्मिक भावनाको बादल र हामी यो समानता तब मात्र महसुस गर्छौँ जब हामी पापलाई भस्म पार्छौँ र मानिसको विरासत प्रमाणित गर्दछौँ, भगवानका छोराहरूको स्वतन्त्रता। आत्मा मानिसको ईश्वरीय सिद्धान्त हो र पाप कहिले, यसैले आत्माको अमरता। विज्ञानमा हामी जान्दछौँ कि यो भौतिक भावना हो, आत्मा होइन, जुन पाप गर्दछ, र यो पाइन्छ कि यो पापको भावना हो जुन हराएको छ। र एक पापी आत्मा होइन। नश्वर मानिस आफैलाई भौतिक पदार्थ जस्तो लाग्छ, जबकि मानिस छवि, विचार हो। भ्रम, पाप, रोग र मृत्यु भौतिक भावनाको झुटो गवाहीबाट उत्पन्न हुन्छ, जो अनन्त आत्माको फोकल दूरी बाहिर एक कथित दृष्टिकोणबाट मन र पदार्थको एक उल्टो छवि प्रस्तुत गरिएको छ, सबै उल्टो भयो। यो झुटो आत्मा भौतिक रूपहरूमा एक असन्तुष्ट निवासी हुनको लागि मानिन्छ। र मानिस आध्यात्मिकको सट्टा भौतिक हुन। अमरता मृत्युद्वारा बाध्य छैन। आत्माद्वारा कम्पास छैन। सिद्धान्त टुक्रा टुक्रा विचारहरूमा पाउन सकिँदैन। भावनाको त्रुटिहरूलाई पूर्ववत गर्नको लागि एक पूर्ण र निष्पक्ष रूपमा अत्यन्तै टाढाको पैसा तिर्नुपर्छ। जबसम्म सबै त्रुटि अन्ततः सत्यको अधीनमा ल्याइन्छ। पापको ज्याला तिर्ने ईश्वरीय विधि एकको झुक्न नसक्ने र अनुभवबाट सिक्ने कसरी भावना र आत्माको बीच विभाजित गर्नको लागि। ईश्वरीय विज्ञानले पुरानो बोतलहरूमा नयाँ शराब पदार्थमा आत्मा, न त अनन्तको परिमितमा राख्दैन। हाम्रो आत्माको तथ्यहरूलाई बुझ्ने बित्तिकै हाम्रो झुटा विचारहरू नष्ट हुन्छन्। पुरानो विश्वास बाहिर फ्याँक्नुपर्छ वा नयाँ विचार बगाउनु पर्छ, र प्रेरणा, जो हाम्रो दृष्टिकोण परिवर्तन गर्नको लागि हराउनेछ। नश्वर दिमाग त्रुटि सँग भाग्नुपर्छ, आफैलाई उसको कर्महरू सँग छोड्नुपर्छ र अमर पुरुषत्व, ख्रीष्ट आदर्श देखा पर्नेछ। विश्वासले यसको सिमाना फराकिलो पार्नुपर्छ र पदार्थको सट्टा आत्मामा आराम गरेर यसको आधार बलियो बनाउनुपर्छ। हामी झुटा जगहरूमा सुरक्षित रूपमा निर्माण गर्न सक्दैनौँ। सत्यले नयाँ प्राणी बनाउँछ, जसमा पुराना कुराहरू बितेर जान्छन् र सबै कुरा नयाँ बन्छन्, जुनुन, स्वार्थ, झुटा भूत, घृणा, डर, सबैका मुक्ता। आध्यात्मिकताको लागि उपज र हुनुको प्रचुरता भगवानको पक्षमा छ, राम्रो। इसाई धर्मको प्रकृति शान्तिपूर्ण र आशीर्वाद छ, तर राज्यमा प्रवेश गर्नको लागि आशाको लङ्गर पदार्थको पर्दा बाहिर सेकिनामा डालिनुपर्छ जसमा येशू हाम्रो अघि बितिसक्नुभयो। र यो मामिला भन्दा बाहिरको प्रगति धर्मीहरूको खुसी र विजयको साथसाथै उनीहरूको दुःख र पीडाहरूको माध्यमबाट आउनुपर्छ। हाम्रो गुरु जस्तै, हामी भौतिक भावनाबाट आध्यात्मिक हुनुको अस्तित्वको भावनाबाट बिदा हुनुपर्छ।
भौतिक जीवनको विश्वास र सपनाबाट बिल्कुल अलग, जीवन ईश्वरीय छ। आध्यात्मिक समझ र सारा पृथ्वीमा मानिसको प्रभुत्वको चेतना प्रकट। यो समझले त्रुटि बाहिर निकाल्छ र बिरामीलाई निको पार्छ। र यसको साथ तपाईँ एक अधिकार भएको रूपमा बोल्न सक्नुहुन्छ। मम्मी म्याकरडेकरले चर्च म्यानुअलमा दिएको अनुसार 3वटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईँको राज्य आउँछ, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस् र मबाट सबै पाप हटाउन। र तपाईँको वचनले सबै मानिस जातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुरणकले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक इसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनु पर्छ र परमेश्वर, आफ्ना नेता र मानिस जातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ र न्याय गरिनेछ वा दोषी हुनेछ।